बारेमा छलफल गर्दै गर्दा त्यस्ता अप्ठ्यारा नीतिहरू पनि छन्, त्यस्ता अप्ठ्यारा विषयहरू पनि छन् जसलाई सुल्झाउँदै जानुपर्ने पनि छ। र साँच्चै वक्ताहरूले भने झैँ रेमिटेन्सलाई देशको अर्थतन्त्रको आधार मानिरहँदा त्यो रेमिटेन्सलाई सहज रूपमा आउने बाटो तय गर्नका लागि सबैभन्दा पहिला श्रमिकलाई वैदेशिक रोजगारीका लागि बाहिर जाने बाटो पनि सजिलो हुनुपर्छ भन्ने मूल मर्म यो सत्रले बोक्यो भन्ने अर्थ लाग्छ। र एउटै सत्रबाट सबै समस्याहरूको समाधानको उपायहरू पनि निस्किन्छन् भन्ने छैन। यस्ता कैयन मन्थनहरू आवश्यक हुन्छन्, यस्ता कैयन बहसहरू आवश्यक हुन्छन् जसले श्रम गन्तव्यसम्म रोजगारीका लागि पुग्ने श्रमिकहरूलाई सहज रूपमा पुग्ने र देशमा अर्थतन्त्रलाई भर्तेक गर्ने रेमिटेन्सको आप्रवाहमा सहजीकरण गर्न सजिलो हुन्छ। त अब हामी अर्को सेसनतर्फ, अर्को सत्रतर्फ लाग्दैछौँ। यो सेसनको नाम, यो सत्रको नाम हामीले दिएका छौँ रेमिटेन्सको व्यवस्थापन। र बारम्बार चर्चा गरिरहेका छौँ देशको अर्थतन्त्रको 28% हिस्सा रेमिटेन्सले ओगटेको छ भनिरहँदा त्यो कहिले तल कहिले माथि भइरहँदाखेरि पनि यो मूलभूत रूपमा अर्थतन्त्रमा ठुलो हिस्सा यसले बोकेको छ। तर त्यो रेमिटेन्स कसरी आइराखेको छ, त्यसको व्यवस्थापन कसरी भइराखेको छ, त्यसको लगानी ठिक ठाउँमा भइराखेको छ कि छैन भन्ने विषय सोचनीय विषय हो। अहिले पनि रेमिटेन्स आप्रवाहका लागि सहजीकरण गर्न भनेर देशमा 50 भन्दा बढी रेमिटेन्स कम्पनीहरू छन् र पनि अनौपचारिक क्षेत्रबाट रेमिटेन्सको आप्रवाह भइ नै रहेको छ। परिवारसम्म, यहाँका मानिसहरूसम्म, घर परिवारमा अघि चर्चा गरिए जस्तै 54% घर परिवारबाट एक न एकजना वैदेशिक रोजगारीका लागि गइरहेका छन् भनिरहँदा उनीहरूबाट प्राप्त रेमिटेन्स त्यो घरसम्म आइपुग्दा त्यो रेमिटेन्स के का लागि उपयोग भइराखेको छ भन्ने प्रश्न पनि उत्तिकै सोचनीय विषय हो। यी लगायतका विषयमा छलफल गर्नका लागि रेमिटेन्सको व्यवस्थापन विषयक सत्रमा छलफल गर्नका लागि म निम्त्याउँछु नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीज्यूलाई स्वागतसहित स्टेजमा हार्दिक आमन्त्रण गर्दछु वक्ताका रूपमा। यसैगरी नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष श्री चन्द्र ढकालज्यूलाई पनि वक्ताका रूपमा म स्टेजमा आमन्त्रण गर्दछु। अर्थशास्त्री डाक्टर कल्पना खनालज्यूलाई पनि वक्ताका रूपमा म स्टेजमा आमन्त्रण गर्छु। विश्लेषक तुलानारायण शाहज्यूलाई पनि स्टेजमा वक्ताका रूपमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। र यो सत्र सञ्चालनका लागि म निम्त्याउँछु पत्रकार सञ्चारिका समूहका अध्यक्ष श्री नीतू पण्डितज्यूलाई। र यो सत्र सुरु हुनु अघि म पुनश्च एकपटक निवेदन गरौँ। कान्तिपुर IME माइग्रेसन एन्ड रेमिट समिट 2021 यो इभेन्ट, यो कार्यक्रममा हामीलाई सहयोग गर्ने संस्थाहरू टाइटल स्पोन्सरका रूपमा IME इन्टरनेसनल मनी एक्सप्रेस इन एसोसिएसन विथ प्रभु मनी ट्रान्सफर, ब्याङ्किङ पार्टनर प्रभु ब्याङ्क, एसोसिएट पार्टनर्स संसारा रेमिट, राष्ट्रिय वाणिज्य ब्याङ्क, हस्पिटल पार्टनर हेम्स हस्पिटल, माइग्रेसन पार्टनर प्रेसिडेन्सियल इमिग्रेसन, इन्स्योरेन्स पार्टनर सूर्य लाइफ इन्स्योरेन्स र कान्तिपुर टेलिभिजन SD सँगसँगै कान्तिपुरको फेसबुक पेज लगायत डिजिटल प्लेटफर्मबाट हामीलाई हेरिरहनुहुने दर्शक महानुभावलाई जानकारी गराउँ। कान्तिपुर माइग्रेसन एन्ड रेमिट समिट 2021 मा छौँ, जहाँ हामी वैदेशिक रोजगारी र यससँग सम्बन्धित विविध आयामहरूका बारेमा छलफल गरिरहेका छौँ र अहिलेको सत्र हो रेमिटेन्सको व्यवस्थापन। यो सत्र सञ्चालनका लागि म नीतू पण्डितज्यूलाई अनुरोध गर्दछु। धन्यवाद रूपेशजी। यो दोस्रो सत्रमा हार्दिक स्वागत गर्दछु। हामीले पहिलो सत्रमा अप्ठ्यारो बाटोको कुरा गऱ्यौँ। बाटो जति अप्ठ्यारो भए पनि, काम जति अप्ठ्यारो भए पनि नेपालमा रेमिटेन्स भित्रिने क्रम चाहिँ बढ्दो छ। हामीले चर्चा गरिसकेका छौँ, हामीले भन्ने गरेका छौँ अर्थतन्त्रको मेरुदण्ड हो रेमिटेन्स र यसले नै हाम्रो अर्थतन्त्रलाई चलायमान बनाइराखेको छ र भन्ने चर्चा गरिसकेका छौँ यसअघि नै। रेमिटेन्स व्यक्ति र परिवारसँग मात्र सम्बन्धित छैन, यसले राष्ट्रिय अर्थतन्त्रको कुरा पनि हामीले यसअघि नै गरिसकेका छौँ। नेपाल राष्ट्र ब्याङ्कको अध्ययनले भन्छ 25.30%
योगदान रेमिट्यान्सको छ। जिडिपीमा हामी भन्ने गरेका छौँ करिब 30%को हाराहारीमा अनुपातमा चाहिँ जिडिपीको 30%को अनुपातमा रेमिटेन्सको भूमिका रहेको छ हाम्रो अर्थतन्त्रको आकारलाई हेर्ने हो भनेदेखि। अहिले विदेशमा बस्ने नेपालीहरूले पठाउनु भएको रकम गत वर्ष 9 खर्ब रुपैयाँ नेपाल भित्रिएको थियो। यो चाहिँ औपचारिक ब्याङ्क तथा रेमिट्यान्स कम्पनीहरू मार्फत नेपाल आएको रकमको तथ्याङ्क हो जो राष्ट्र ब्याङ्कले दिने गरेको छ। यसबाहेक हुन्डी मार्फत पनि रकम भित्रिरहेको छ भन्ने कुरा पनि गर्यौँ। यसरी हेर्दाखेरि हामीले रेमिटेन्सको व्यवस्थापनको कुरा गर्दाखेरि चाहिँ एउटा आउने क्रमलाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने विषय रहेको छ भने अर्को चाहिँ आएको रकमलाई कसरी प्रयोग गर्ने भन्ने पनि विषय छ। यो जीवन स्तर मापन सर्वे 2067-68 भएको थियो। त्यसको तथ्याङ्कले भन्छ 78.9% घरायसी काममा चाहिँ हाम्रो रेमिटेन्स रकम खर्च भइरहेको छ घर घरमा भन्ने तथ्याङ्क दिएको छ भने नेपाल राष्ट्र ब्याङ्कको यो विप्रेषण आप्रभास स्थिति 2076 को अध्ययनले भने अलिकति फरक तथ्याङ्क चाहिँ हामीलाई दिन्छ जुन कसरी प्रयोग भइरहेछ रेमिटेन्स भन्ने कुरा गर्दाखेरि। यो चाहिँ 28% रकम चाहिँ बचत गर्ने गरेका छन्, 25% रकम ऋण तिर्नको लागि चाहिँ प्रयोग भइरहेको छ भन्ने तथ्याङ्क दिन्छ भने बचत गर्नेहरूले पनि घर जग्गा खरिद गर्नको लागि अथवा भविष्यमा आइपर्ने सामाजिक कार्यहरू गर्नको लागि चाहिँ हामीले रेमिटेन्स रकम बचत गरेका हौँ भन्ने उत्तर चाहिँ दिएको अध्ययनले देखाएको छ। हुन्डीलाई नियन्त्रण गर्नु र यो आएको रकमलाई कसरी चाहिँ उत्पादक क्षेत्रमा लगाउने भन्ने चुनौती अहिलेको रहेको छ। यसै सेरोफेरोमा रहेर हामी चाहिँ छलफल गर्छौँ। वक्ताहरूको परिचय भइसकेको छ। मेरो प्रश्न चाहिँ सबैभन्दा पहिला हामीले छलफल गऱ्यौँ योगदान अर्थतन्त्रमा छ, घर परिवारमा छ भनेर। म तुला नारायण शाहज्यूलाई मेरो प्रश्न, यहाँले मधेसको गाउँहरूमा रेमिटेन्सले कस्तो प्रभाव पारेको छ भन्ने अध्ययन गरिरहनु भएको छ। अहिले हाम्रो घर परिवारलाई हेर्दाखेरि समाजलाई हेर्दाखेरि रेमिटेन्सको प्रभाव चाहिँ कस्तो पाउनु भएको छ यहाँले? धन्यवाद नितुजी। बिहानदेखि धेरै नै तथ्याङ्कको विश्लेषण भइराखेको सुन्दैछु म। तथ्याङ्कको बारेमा जानकारी नै नराख्ने मान्छे त म होइन, तर लकडाउनको सिलसिलामा एकजना अमेरिकी समाजशास्त्रीले उत्तर भारतको विकास किन भएन भनेर एउटा किताब प्रकाशन गर्नुभएको छ र त्यो किताब मैले लकडाउनको बेलामा पढ्दै गर्दाखेरि सुरुको च्याप्टरमा तथ्याङ्कको बारेमा र तथ्याङ्क विश्लेषकहरूको बारेमा बडो रमाइलो र सटिक एउटा खण्ड राखेको छ। त्यसमा यो तथ्याङ्कको विश्लेषण भनेको कस्टडीमा प्रहरीले गर्ने केरकार जस्तो पनि हुँदो रहेछ कहिलेकाहीँ। जस्तो खालको बयान लिन चाहन्छन् प्रहरीले त्यस्तो नै त्यो हिरासतमा रहेका मान्छेले त्यस्तो खालको बयान दिन सक्छ अथवा दिने गरे हुन्छ। ठिक त्यसरी नै यदि तथ्याङ्क शास्त्रीहरूले वा विश्लेषकहरूले तथ्याङ्कलाई कसरी तोडमोड गर्ने हो, जस्तो लिन चाहेको हुन्छ, जस्तो निष्कर्ष सुन्न चाहेको हुन्छ, त्यस्तो निष्कर्ष एउटै तथ्याङ्कबाट उहाँहरूले निकाल्न सक्नुहुन्छ। सो यो तथ्याङ्कको बारेमा टर्चर गर्ने कि त्यसको विश्लेषण गर्ने, यो दुईटा छुट्टा छुट्टै कुरा हो। यसको बारेमा बहस चाहिँ भइराखेको छ र भइराख्ने छ भने जस्तो लाग्छ मलाई। म यो किन भन्दैछु भने गरिबी घटायो अथवा जिडिपीमा यति कन्ट्रिब्युट गर्यो, यी तमाम कुराहरूको बिचमा यी तमाम कुराहरू सुन्दै आउँदाखेरि म नितुजीले सङ्केत गर्नुभएको म एउटा त्यस्तो जिल्लामा केन्द्रित भएर काम गर्दैछु, खास गरी यो रेमिट्यान्सको बारेमा, जुन कुनै समय नेपालमा सबैभन्दा बढी पढे लेखेको साक्षरता दर भएको जिल्ला मानिन्थ्यो काठमाडौँ उपत्यका पछि, र 2013-14 यता चाहिने निरन्तर रूपमा सबैभन्दा बढी गरिबको जनसङ्ख्या कहिले पहिलोमा पर्छन्, कहिले दोस्रोमा पर्छन्, कहिले तेस्रोमा पर्छन्, तर एकदम टप 5 मा चाहिने गरिबको जनसङ्ख्या भएको जिल्लालाई मैले चाहिने एउटा आफ्नो अध्ययन स्थल बनाएको छु, सप्तरी। यी सबै तथ्याङ्कहरूको बिचमा र सबै रोमान्टिजमहरूको बिचमा
म आफ्नो गाउँमा जब म रेमिटान्सले गर्दाखेरि के चाहिने फरक ल्याएको छ भन्ने मैले बुझ्ने कोसिस गरेँ। मैले सबैभन्दा पहिला के पाएँ भने मेरो गाउँमा त दलित समुदायका साथीहरूलाई सम्बोधन गर्ने शब्दहरूमा परिवर्तन भएको मैले पाएँ, प्रनाउनमा परिवर्तन भएको मैले पाएँ। सोच्दै जाँदाखेरि हिजोसम्म जसलाई मैथिलीमा रे भनिन्थ्यो अथवा नेपालीमा हामी जसलाई त भनेर उच्चारण गर्ने गर्छन्, ती समुदाय ती समूहका मानिसलाई तपाईँ भन्न थालेको मैले पाएको छु। खोज्दै जाँदाखेरि किन भन्दाखेरि दुईटा कुरा देखियो। एउटा कुरा के देखियो भने पछिल्लो समयमा खास गरी 2006-07 यता तराईको गाउँमा रेमिटान्स प्रवेश गरेको 2006-07 यता अलि बल्क एमाउन्टमा त्यो रेमिटान्सले उसलाई आर्थिक रूपमा कम आश्रित हुनलाई सिकायो अथवा बनायो, धनी मान्छेसँग अलिकति दूरी राख्न सिकायो भने त्योभन्दा अगाडि म त्योभन्दा अलि पछाडि त्योभन्दा पास्टमा गएर फर्केर हेर्दाखेरि माओवादी जनयुद्धले तिनलाई चाहिने बोल्ने क्षमता दिएको रहेछ, बोल्ने बनाएको रहेछ। सो इम्पावरमेन्ट सम्बन्धमा चाहिँ समाजमा व्यक्तिहरूको सम्बन्ध, परिवारहरूको सम्बन्धमा फेरबदल भयो। म कन्क्लुड गर्दैछु यो स्टेटमेन्टलाई कसरी भने पावर रिलेसन चेन्ज भएको छ मधेसको समाजमा, जेन्डर रिलेसन चेन्ज भएको छ मधेसको समाजमा, कास्ट रिलेसन चेन्ज भएको छ मधेसको समाजमा, र सबैभन्दा राम्रो जुन भएको छ त्यो संरक्षक र संरक्षितको बिचको जुन पुरानो सम्बन्ध थियो अत्यन्त फ्युडल सोसाइटीमा, त्यसमा चाहिने व्यापक परिवर्तन भएको छ। र यी सबैले गर्दाखेरि बोलिने व्यवहार गर्ने शब्दहरूमा चाहिने परिवर्तन आएको छ। हिजोसम्म पञ्चायतीमा नबोलाउने मानिसहरूले आज पञ्चायतीमा बोलाउन थालिएको छ। यसले गर्दाखेरि मलाई लाग्छ सामाजिक सम्बन्धमा आमूल परिवर्तन आएको छ रेमिटेन्स र माओवादी जनयुद्धले जस्तो मलाई लाग्छ। धन्यवाद। पक्कै पनि सामाजिक सम्बन्धहरू परिवर्तन भएका छन्, पावर रिलेसन चाहिँ परिवर्तन भएको छ, शक्ति सम्बन्ध भन्नुभयो आइरहेछ। यसले घर परिवारलाई योगदान पनि गरिरहेको छ। नेपालमा रेमिटेन्स व्यवस्थापनको कुरा गर्दा निजी क्षेत्रको निकै ठुलो महत्त्वपूर्ण भूमिका छ। निजी क्षेत्रले यसलाई औपचारिक बनाउन मद्दत गरेको छ। अहिले चाहिँ हाम्रो मुख्य स्तम्भ भनिरहँदा नेपालमा रेमिटेन्सको व्यापार सुरु गर्ने व्यक्तिको पनि हैसियतमा अहिलेको अवस्थालाई कसरी हेर्नुहुन्छ? एकदम छोटोमा चन्द्र ढकालज्यू। धन्यवाद नितुजी। सर्वप्रथम त म कान्तिपुर मिडिया ग्रुपलाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। यो जुन आजको कार्यक्रम आयोजना गरेर सरकारवाला सबै पक्षलाई यो फोरममा राखेर जुन एउटा छलफलको कार्यक्रम राख्नुभयो, उहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित विशिष्ट व्यक्तित्वहरू गवर्नर साहब लगायत हाम्रो डाक्टर साहब, यहाँ उपस्थित सबैजना व्यक्तित्वहरूलाई मैले नमस्कार गर्न चाहेँ। म भर्खरै हाम्रो डाक्टर साहबसँग सँगै बसेको थिएँ। उहाँले एउटा चिज चाहिँ खर्खर खर्खर लेखेर मलाई चाहिँ उहाँले दिनुभयो डाक्टर साहबले। यसमा के लेख्नु भएको छ भने जेठ 29 गते 2001मा यही हलमा तपाईँले कसैले नेपालमा नगरेको अप्ठ्यारो बाटो सुरु गरेको दिन आज याद आइरहेको चाहिँ छ। त्यस दिन त्यसमा तपाईँ असफल पनि हुन सक्नुहुन्थ्यो। यो तपाईँले रिस्क लिनुभयो, जसले तपाईँ आज यो प्रोग्राममा उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट चन्द्र ढकालको हिसाबले तपाईँ बोल्दै हुनुहुन्छ भनेर डाक्टर साहबले उहाँको हातले चाहिँ लेख्नु भएको छ। र उहाँले यो लेखेको बाहेक अर्को सँगसँगै कुरा पनि के भन्नुभयो भने भन्नाले नेपाल राष्ट्र ब्याङ्कको त्यति बेला चाहिँ कार्यकारी प्रमुख चाहिँ हुनुहुन्थ्यो, भन्नाले विभागीय प्रमुख हुनुहुन्थ्यो हाम्रो मानन्दर सर चाहिँ, अब पछि डेपुटी गभर्नर र कामु गभर्नरबाट पनि रिटायर हुनुभयो। उहाँहरू सँगै बस्याएर छ। र अनि उहाँले के भन्नुभयो भने यो ढकालजीले चाहिँ यो सक्सेस हुने चाहिँ काम गरेन, यो चाहिँ भन्नाले यो त हुँदैन डाक्टर साहब हुँदैन भनेर उहाँले हात हल्लाउनु भयो भनेर उहाँले यो चाहिँ लेखेर दिनुभएको छ डाक्टर साहब। मैले यसैबाट चाहिँ सुरु गरेँ। यो चाहिँ म चाहिँ के भन्न चाहिँ खोजेको भने
वास्तवमा यो रेमिट्यान्सको जुन एउटा चाहिँ फर्मल सिस्टमबाट जुन एउटा रेमिट्यान्स भित्राउने पहिलो कम्पनीको रूपमा चाहिँ वास्तवमा आइएमई चाहिँ रहेको छ, त्यो मैले चाहिँ भन्न चाहिँ चाहेँ। र त्यसपछि क्रमशः वास्तवमा यो रेमिट्यान्स कम्पनीहरूले एउटा रेमिट्यान्सको काम गर्न पर्यो भने आइएमई गर्न पर्यो भन्ने चाहिँ हिसाबको एउटा पर्यायवाची शब्दको रूपमा पनि वास्तवमा सुरु भएको अहिले करिब ठ्याक्कै 20 वर्ष चाहिँ भयो। म डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो यहाँले चाहिँ जुन त्यो त्यति बेला सम्झिनु भएको कुरा लेखेर दिनुभएकोमा। म अब चाहिँ सुरु गर्छु। वास्तवमा रेमिट्यान्स अहिलेको चाहिँ परिस्थिति ठ्याक्कै भन्दाखेरि के देखिरहेछ भने रेमिट्यान्स चाहिँ घटेको चाहिँ अवस्था चाहिँ छ। नेपालबाट जाने मेन पावर जुन एउटा नन स्किल मेन पावरहरू जाने गरेको चाहिँ छ। अनि नेपालमा के भन्ने गरिएको चाहिँ छ भने जस्तो यो रेमिट्यान्सबाट आउने पैसा चाहिँ अनुत्पादक क्षेत्रमा चाहिँ खर्च गरिएको भन्ने चाहिँ छ। अनि अब राष्ट्र ब्याङ्कले त्यति बेला वास्तवमा प्राइभेट सेक्टरलाई जुन यो रेमिट्यान्सको काम गर्नलाई जुन एउटा चाहिँ पर्मिसन चाहिँ दियो, त्यो चाहिँ वास्तवमा धेरै नै एउटा भन्नाले अग्रगामी कदम भन्न पर्यो। वास्तवमा पहिला ब्याङ्कहरूले पनि सबै ब्याङ्कहरूले चाहिँ एउटा चाहिँ फरेन करेन्सीको काम चाहिँ गर्न नसकेको चाहिँ अवस्था चाहिँ थियो। त्यो हिसाबले अब के देखियो भने त्यो पछिका दिनहरूमा अघि यहाँ माननीय मन्त्रीज्यूले पनि भन्नुभयो, डाक्टर साहबले पनि भन्नुभयो, अघि हाम्रो रोहन गुरुङजीले पनि भन्नुभयो, हामीले रेमिट्यान्सको महत्त्व खास गरेर सरकारको चाहिँ तर्फबाट चाहिँ भन्दाखेरि अहिलेसम्म चाहिँ त्यति प्रायोरिटी चाहिँ दिएको चाहिँ देखिएको चाहिँ थिएन भन्ने मलाई लाग्छ। किनभने प्रत्येक वर्ष चाहिँ रेमिट्यान्स बढी नै राखेको चाहिँ थियो र प्रत्येक वर्ष रेमिट्यान्स बढ्दाखेरि अब चाहे सेन्ट्रल ब्याङ्कले भनौँ अथवा चाहे चाहिँ भन्नाले गभर्मेन्टको तर्फबाट इन्सेन्टिभ दिनुपर्ने अथवा रेमिट्यान्स बढाउनलाई चाहिँ पहल गर्नुपर्ने पनि वास्तवमा आवश्यकता महसुस भएको चाहिँ थिएन। वास्तवमा यो चाहिँ निजी क्षेत्रको चाहिँ तर्फबाट धेरै नै पहल चाहिँ भएको चाहिँ अवस्था थियो। धन्यवाद। म फेरि आउँछु यहाँसम्म। मैले एक मिनट मात्र राखेँ। र अहिले वास्तवमा जुन यो भनौँ न अहिले यो लिक्विडिटीको जुन एउटा चाहिँ क्राइसिस भएको चाहिँ अवस्था छ, त्यसले चाहिँ वास्तवमा चाहिँ यो रेमिट्यान्सलाई अलिकति सेन्ट्रल ब्याङ्कको तर्फबाट र गभर्मेन्टको चाहिँ तर्फबाट पनि केही इन्सेन्टिभ दिएर एउटा फर्मल च्यानलबाट भित्राउनलाई चाहिँ पहल गर्नुपर्ने हो कि भन्ने कुरा चाहिँ अहिले चाहिँ एकदम टटकारो रूपमा चाहिँ देखिएको चाहिँ छ। धन्यवाद। म गभर्नरज्यूकोमा आएँ। एकदम उठिरहेको यो फर्मल च्यानलबाट ल्याउन केही गर्नुपर्ने हो कि अघि हामी उठायौँ। अहिले आइरहेको तथ्याङ्क हेर्दाखेरि लकडाउन हुँदा चाहिँ ठ्याक्कै बढ्ने एकदमसँग बढ्ने, लकडाउन खुल्ला भएपछि झन् घट्ने होइन, यो नेक्ससको पनि शब्द हामीले प्रयोग गऱ्यौँ। यो के हो, किन यो भइरहेको छ अहिलेको अवस्थालाई हेर्दाखेरि? धन्यवाद नितुजी। मेरो स्वर अलिकति फरक छ आज, क्षमा गर्नु होला। सर्वप्रथम त म पूर्व वक्ताहरू जस्तै गरी कान्तिपुर मिडिया ग्रुपप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। देशको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पाटो रेमिटेन्सको बारेमा यसको जुन महत्त्व छ त्यो विषयमा हामी छलफल कम गर्ने गर्छौँ। कान्तिपुर मिडिया ग्रुपले यो महत्त्वपूर्ण छलफल राखिदिएको छ, यसको लागि आभारी छु। अब त्यसै गरी यहाँ उपस्थित सबै प्यानलिस्ट साथीहरू, आदरणीय डाक्टर गुरुङ लगायत सबै महानुभावहरू, यो क्षेत्रमा कार्यरत सबै साथीहरू, यहाँहरू सबैलाई नमस्कार, गुड आफ्टरनुन। विषयवस्तु चाहिँ अहिलेको प्रसङ्ग के आइरहेछ त भन्दा यो एक खालको इन्फर्मल रेमिट्यान्स अर्थात् हुन्डी जुन चाहिँ लकडाउन भएको बेलामा अलिकति बेसी आउने, अरू बेलामा घट्ने हुँदा पक्कै पनि अनौपचारिक कारोबार बढ्या हो कि भन्ने प्रसङ्ग उहाँले उठाउनु भएको छ। तथ्याङ्कहरू हेर्दा केही न केही त्यस्तो देखिन्छ। गत साल जुन बेला हामी लकडाउनमा थियौँ 2077 वैशाख, अहिलेसम्मको हिस्टोरिकल्ली हाइएस्ट चाहिँ रेमिटेन्स आएको महिना जस्तो मलाई लाग्छ। 1 खर्ब प्लस 102 अर्ब त्यो महिनामा आएको छ भने अहिले पछाडिको महिनाहरू हेर्दाखेरि यो वर्षको भदौमा 79 अर्ब आएको छ। साउनमा त्योभन्दा अलिकति कम र कार्तिकसम्मको पब्लिस भएको डेटा छ
जसमा चाहिँ इन एन एभरेज हेर्दाखेरि 78 अर्ब पर मन्थ रेमिटेन्स हामी फर्मल्ली आएको देखिरहेछौँ। अब जुन सङ्ख्यामा बाहिर हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ त्यो आधारमा योभन्दा बेसी आउनुपर्ने पक्कै पनि हो। तर जब नर्मलाइज हुन्छ त्यति बेला कहीँ कतै अरू तथ्यहरूले अरू कुराहरूले प्रशय पाइरह हो कि फर्मलाइज नभइरह हो कि भन्ने कुराहरू देखिन्छ। अब यहाँ अरू कयौँ कुराहरू छन् जस्तो अब इन्फर्मल अब हामीले नेपाल राष्ट्र ब्याङ्कले आजभन्दा 20 वर्ष अगाडिबाट अहिलेसम्म हेर्दा 41वटा रेमिटेन्स कम्पनीहरू ब्याङ्क वित्तीय संस्थाहरू लगभग 31वटालाई यो रेमिटेन्स ल्याउनको लागि पर्मिट दिएको छ, लाइसेन्स दिएको छ र उहाँहरूको योगदान वास्तवमा धेरै ठुलो छ र हामीले रेमिटेन्सलाई कसरी हुन्छ औपचारिकतामा ढाल्ने सिलसिलामा नै यो प्रयासहरू गरिरहेछौँ र उहाँहरूलाई भरपर्दो उपयोग राष्ट्रले गरिरहेछ। तथापि यो इन्फर्मल च्यानलहरू प्रयोग भइरहेको हामी पाउँछौँ। यसलाई मिटिगेट गर्नलाई के गर्ने र कसरी चाहिँ फर्मलाइज गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि हामीले आन्तरिक र विभिन्न अध्ययनहरू नगरेको भने होइन। अब यसले के देखाउँछ त भन्दा यो हुन्डीसँग अथवा हुन्डी हवालासँग गाँसिएका साथीभाइहरू जे जतिहरू हुन्छ उहाँहरू कुनै न कुनै किसिमबाट फर्मल च्यानल भन्दा त्यसका स्टेक होल्डरहरू इन्सेन्टिभाइज भइरहेको हामी देख्छौँ। अब त्यो इन्सेन्टिभलाई कन्टेन गर्नको लागि त्यसलाई घटाउनको लागि हामीले गर्नुपर्ने कामहरू भनेको केही कुरो अघि पनि उहाँ चन्द्रजीले उठाउनु भयो, फाइनेन्सियल कम्पेन्सेसन हुन सक्छ कि भन्ने एउटा आधार होला। अरू कुरो चाहिँ अब इन्फर्मली ल्याइराख्दाखेरि त्यो भोलि त्योसँग गाँसिएको लिगल रिस्क होइन, त्यो सोर्ससँग गाँसिएको कुराहरू होइन र भोलि चाहिँ इभन एमएलसिएफटी लगायतको स्रोत नखुल्ने कुराहरू आउन सक्छ। तर त्यसलाई पनि साथीहरूले हरेक किसिमले अहिले मिटिगेट गर्दै गइरहेको इन्फर्मेसनहरू आइरहेछ, अध्ययनहरूले त्यो कुरो देखाइरहेछ। हामीले डोमेस्टिक रेमिटेन्सलाई यहाँ अलाउ गरेका छौँ एउटा एक्सटेन्टसम्म, त्यसको दुरुपयोग हदैसम्म भएर पनि यो हुन्डीको प्रयोग भइरहेको हामीले अहिलेको तथ्याङ्कहरू पछिल्लो तथ्याङ्कहरू आइरहेछ। अर्थात् हुन्डी भए पनि फर्मलाइज हुने ती तथ्याङ्कहरू आइरहेछ। त्यसलाई कसो गर्नुपर्छ, कसरी त्यसलाई चाहिँ मिटिगेट गर्नुपर्छ, हामी ती उपायहरू खोज्दैछौँ, लागिरहेछौँ। यो चाहिँ पछिल्लो इन्फर्मेसन हो। अब जहाँसम्म फाइनेन्सियल कम्पेन्सेसन छ, कतिपय मुलुकहरूले त्यो मोडल एडप्ट गरिरहेछन्। त्यो चाहिँ हामीले सरसर्ती हेर्दाखेरि अलिकति कम्पेन्सेसन कति गर्दा चाहिँ पुग्ला त भनेर हेऱ्यौँ भने जस्तो $1 झन्डै ₹3 फरक दिन्छ भन्ने इन्फर्मेसनहरू ल्याउनुहुन्छ। अझै यहाँ साथीहरूलाई बेसी थाहा होला। हामी कहाँ आएको इन्फर्मेसन टेन्टेटिभ त्यस्तो छ। अब मानिलिउँ 9 अर्बको रेमिटेन्स हामीसँग भइरहेछ, अझै अरू यसलाई फर्मलाइज गर्दा अझै फर्मलाइज हुँदै जाँदा अझै यो साइज बढ्छ नि, प्रत्येक वर्ष बढ्दै गएको छ भने ₹3 हुँदा पनि 27 अर्ब 30 अर्ब राज्यको कोषबाट हामी कुरा गरिरहेछौँ गर्छौँ। हाम्रो इकोनोमीको एकदम भरथेक गर्ने एउटा क्षेत्र हो भन्छौँ होइन। अनि त्यसपछि कम्पनीहरू पनि फस्टाइ नै रहनु भएको छ। फेरि इन्सेन्टिभको कुरा गर्छौँ। एउटा सामान्य मान्छेले रेमिटेन्स पठाउनको लागि म चाहिँ ब्याङ्क प्रयोग गर्छु अथवा कुनै पनि कम्पनी छान्छु भन्दाखेरि त उसलाई चाहिँ फाइदा के त, त्योतर्फ चाहिँ हामीले हेरेको छैनौँ जस्तो लाग्छ अलिकति। पहिलो कुरो त इन्फर्मल अथवा अनौपचारिक मिडियम भनेको इलिगल मिडियम हो, गैर कानुनी माध्यम हो, त्यो प्रयोग गर्नु भएन। फर्मल अथवा कानुनी माध्यमै प्रयोग गर्नु पर्यो होइन। फाइदा हुन्छ भन्दैमा गैर कानुनी बाटो समाउनु भएन होइन। त्यसो हुँदा त जस्तो स्मग्लिङको फाइदा होला, अरू कुराको फाइदा होला, पब्लिकलाई फाइदा छ भन्दैमा त्यो बाटो रोज्नु भएन। उहाँहरूलाई वेल कम्पेन्सेटेड अथवा सिस्टमले दिएको एउटा रेट त दिएकै छ नि, नदिएको होइन। तर मैले भनिराख्न खोजेको के भने हामीले त्यो इन्फर्मल्ली उहाँहरूले पाएको पैसा चाहिँ कम्पेन्सेट गरिदिउँ न त भनेर खोज्दाखेरि राज्यलाई कति सस्टेनेबल हुन्छ, झन्डै 30 अर्ब वर्षको चाहिँ एडिसनल तिर्नलाई अथवा राष्ट्र ब्याङ्कलाई अथवा सरकारलाई। र त्यति तिर्दा पनि त्यो आउँछ कि आउँदैन त, त्यो बाहेकका अरू कुराहरू होला नि त्यहाँ, कति सक्छौँ। त्यसले गर्दा यो कम्पेन्सेसन सँगसँगै
अरू कुराहरू त्यहाँ गाँसिएका छन्, अरू इन्सेन्टिभहरू जुन गाँसिएका छन् तिनलाई निराकरण गर्नुपर्छ होइन। हामीले प्रशासन लगायत कानुनका कुराहरूलाई सँगसँगै लिएर जानुपर्छ। पैसै मात्रै चाहिँ सबै कुरो होइन, मिनिमम पैसा त पागै छ उहाँहरूले भन्ने कुरो राख्न खोजेँ। धन्यवाद। थ्याङ्क यू। पक्कै पनि प्रशासनिक हस्तक्षेप पनि त्यहाँ हुनुपर्छ, जो अवैधानिक कामहरूको लागि, जो रेमिटेन्सलाई औपचारिक माध्यमबाट ल्याउनलाई भन्ने कुरा राखिदिनु भयो, एकदम धन्यवाद। अब हामी लगानी आएको रकम आउनेलाई कसरी वैधानिक तरिकाले भित्र्याउने भन्ने छलफल सँगसँगै आएको रकम प्रयोग कसरी भइरहेको छ, मैले अघि अलिकति तथ्याङ्क दिएको थिएँ। हुन त यो 1% रकम चाहिँ प्रत्यक्ष उत्पादनमूलक क्षेत्रमा उत्पादन हुने क्षेत्रमा लगानी भएको छ। विदेशमा रहेका नेपालीहरूले नेपालमा व्यापार व्यवसाय गरिरहनु भएको छ, त्यो रकम जम्मा 1% छ भनिन्छ। बाँकी रकम चाहिँ अन्यत्र खर्च भइरहेको छ। शिक्षा र स्वास्थ्यमा भएको खर्चलाई चाहिँ फेरि उत्पादक मान्ने कि अनुत्पादक मान्ने भन्ने बहस पनि हामीले अगाडिको किनोट स्पिकरहरूले राख्नु भएको अवस्थामा अहिलेको अरू समग्र रकमलाई हेर्ने हामीले जुन किसिमको हाम्रो खर्चको प्याटर्न छ, जस्तो किसिमको उपभोग हामी गरिरहेछौँ, त्यसले चाहिँ हामी आफै उत्पादन गरेर सस्टेन गर्ने होइन, परनिर्भर हुने चाहिँ देखाइरहेको छ। अहिलेको अवस्थामा यो उपभोगको कुरालाई लगानीको हिसाबले हेर्ने हो भने चाहिँ के पाउनु भएको छ कल्पना खनालज्यू? थ्याङ्क यू नितिजी। सर्वप्रथम त म आज कान्तिपुर मिडिया ग्रुपलाई धन्यवाद दिन चाहन्छु आजको कार्यक्रमको लागि, र उपस्थित विद्वानहरू गणेश सर र यहाँ हाम्रो गभर्नर सर हुनुहुन्छ, यस्तै प्राइभेट सेक्टरबाट चन्द्र सर हुनुहुन्छ, तुला सर सामाजिक क्षेत्रबाट हुनुहुन्छ। यो सबै रिप्रेजेन्टेसनले के जनाउँछ भने रेमिटेन्स चाहिँ हाम्रो समाजको प्रत्येक कुना एक कुनामा चाहिँ यसले इम्प्याक्ट गरिरहेको छ भन्ने कुरा जनाउँछ होइन। पर्सनली म चाहिँ अर्थशास्त्रको विद्यार्थी, डिसर्टेसनको फेजमा मैले चाहिँ नेपालको एक्सचेन्ज रेट हेरिरहेको थिएँ होइन। अनि त्यहाँनिर चाहिँ रेमिटेन्स ठोकिन पुग्यो है, किनभने हाम्रो चाहिँ एक्सचेन्ज रेट चाहिँ भनौँ न अब धेरै पहिलादेखि भारतसँग चाहिँ टाइट छ, पेग छ होइन। तर यसलाई यो पेगिङलाई थेग्ने काम चाहिँ हाम्रो श्रमिकहरूको त्यो भनौँ न मिडल इस्टमा गएर बगाएको पसिनाले चाहिँ त्यसलाई थेगिरहेको रहेछ भन्ने त्यहाँबाट म एन्टर गरेँ। रेमिटेन्समा मेरो इन्ट्रेस्ट त्यहाँ थियो होइन। त्यसपछि अहिले आएर विभिन्न सामाजिक पाटोदेखि अब इन्भेस्टमेन्टसम्मको कुरा आउँछ, अनि अहिले तुला सरले ल्याए जस्तो इम्पावरमेन्टको कुरा छ होइन। यो चाहिँ एकदमै मल्टी डाइमेन्सनल इस्यु रहेछ। यसको बारेमा एकदमै फर्मल नीति नभए पनि अहिले चाहिँ यो चाहिँ अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको छ। कसैले यसलाई अक्सिजन भन्नुभयो, कसैले ब्लड लाइन भन्नुभयो होइन। तर द फ्याक्ट इज कि डेटाले के भनिरहेछ भने 28% चाहिँ फर्मल च्यानलबाट होइन इन्फर्मल च्यानलहरू जोड्ने हो भने त झन् 35% छ भन्ने छ। र अनि म यो सन्दर्भमा चाहिँ हाम्रो चन्द्र ढकाल सरलाई चाहिँ एकदमै थ्याङ्क यू भन्न चाहन्छु कि तपाईँले यो इनिसिएट लिएर नेपालमा जुन सुरुवात गर्नुभयो यो एन्टरप्रेन्योरसिपको, यो चाहिँ द्याट्स अ ग्रेट स्टेप है। र अब जाउँ अब एन्टरप्रेन्योरसिपको होइन इन्भेस्टमेन्टको कुरातिर। अघि हाम्रो गणेश सरले एउटा एकदमै राम्रो कुरा उठाउनु भएको थियो कि यो भनौँ न अहिले यो रिमिटेन्स भित्रिन्छ तर अनप्रोडक्टिभ सेक्टरमा मात्र जान्छ भन्ने धेरै आएको थियो। तर उहाँले के भन्नुभयो भने यो रिमिटेन्स युजको चाहिँ डिफ्रेन्ट फेज छ भन्नुभयो कि पहिलो फेजमा ऋण तिर्छ श्रमिकले होइन, यहाँबाट जाँदाखेरि त घर खेतलाई बन्दकी राखेर ऋण लिएर गएको हुन्छ नि त। अनि सुरुमा त उसले ऋण तिर्छ, त्यसपछि उसको हाम्रो त देश त ट्रेडिसनली हामी गरिब सोसाइटी हौँ। अहिले हाम्रो गरिबी चाहिँ अब वान अफ द मेन रिजन चाहिँ रिमिटेन्स हो। त्यसको कारण गरिबी पनि 18%मा आएको छ होइन। त्यस्तो गरिबीबाट गएको मान्छेले त सुरुमा ऋण तिर्छ, खाना लाउँछ राम्रो होइन, त्यो पनि हुन्छ मान्छेको एस्पिरेसन्सहरू। अनि फाइनली अब अर्को फेज भने चाहिँ अब बल्ल आएर जब मान्छेको अलिक सेभिङ हुन थाल्छ त्यति बेला चाहिँ त्यसलाई कसरी च्यानल गर्ने भन्दाखेरि चाहिँ अनि इन्भेस्टमेन्टको कुरा आउने हो होइन। अनि अब यो ग्लोबल कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ अब म चाहिँ अलिकति इकोनोमिस्ट प्राध्यापक, अहिले चाहिँ म नीति अनुसन्धानमा यहाँ नीति अनुसन्धान प्रतिष्ठानमा रिसर्चर होइन। त्यस हिसाबले अलिकति थ्योरिटिकल कुरा पनि ल्याउँ है। यो हाम्रो देशको रिमिटेन्स भन्ने चाहिँ ग्लोबल कन्टेक्स्टसँग पनि टाइट छ होइन। अघि नै धेरैजनाले भन्नुभयो कि यो ग्लोबलाइजेसनसँगै अब इकोनोमिकमा रिसोर्स भने ल्यान्ड लेबर क्यापिटल होइन, क्यापिटलको फ्लो अलि रिलेटिभली सजिलो छ,
लेबरको फ्लो जुन चाहिँ अब माइग्रेसन हो होइन, त्यसमा चाहिँ अब अघि हामीले पहिलो सत्रमा सुनिसक्यौँ बाटो सजिलो छैन होइन। अनि आएर अब फाइनली के भएको थियो भने त्यो 2000तिर 90s को दशकमा चाहिँ रिमिटेन्स फर डेभलपमेन्ट फाइनेन्स भन्ने एउटा वर्ल्ड ब्याङ्क थ्रु न्यारेटिभ आएको थियो। त्यही भएर विकासलाई चाहिँ रेमिटेन्स भनौँ न परिचालन गर्ने भन्ने थियो। अहिलेको विकासको नयाँ नारा भने चाहिँ इन्फ्रास्ट्रक्चर फर डेभलपमेन्ट हो होइन। अनि यो हामी देख्छौँ कि रिमिटेन्सलाई चाहिँ अब पेन्डेमिक जस्ता एक्सटर्नल सकहरूले अनि 2008 को क्राइसिसले ग्लोबल फाइनेन्सियल क्राइसिसले असर गरिरहेको थियो होइन। यस्तो बेलामा चाहिँ अब हामीले आएको पैसालाई चाहिँ कसरी च्यानल गर्ने भन्दाखेरि इन्फ्रास्ट्रक्चर सेक्टरमा कसरी टाई गर्ने इन्भेस्टमेन्टको लागि भन्ने डिरेक्सनमा जानुपर्छ। यसको बारेमा म अहिले राखौँ कि एकछिनपछि राखौँ? एकदम इन्फ्रास्ट्रक्चर पूर्वाधार विकासको कुरा नेपाल सरकारले यस्तो किसिमको बचत पत्रहरू पनि जारी गर्यो। तर मान्छेहरूलाई चाहिँ यहाँले समाजको अध्ययन गर्नुभएको छ तुलानारायण शाहज्यू, मान्छेहरूमा यसमा आकर्षण चाहिँ देखिँदैन। सामाजिक लगानी चाहिँ एकदम राम्रो भयो, त्यसको प्रति परिणाम चाहिँ राम्रो आयो। तर पूर्वाधार हाम्रो सरकारले पनि नसोचेको होइन, केही कुराहरू चाहिँ आएका छन्। त्यस्ता किसिमका कुरामा किन मान्छेको चासो किन हुँदैन? फेरि पनि एउटा सानो सप्तरीसँग सम्बन्धित उदाहरण दिन चाहन्छु। यो कल्पनाजीले भन्नुभयो रेमिटेन्स फर डेभलपमेन्ट कुनै जमानामा स्लोगन थियो, अहिले आएर इन्फ्रास्ट्रक्चर फर डेभलपमेन्ट। सप्तरी एउटा यस्तो जिल्ला हो जहाँ दक्षिण एसियामा पुलहरू ठुला पुलहरूको जब प्रयोग हुँदै थियो त्यति बेला कोशी ब्यारेज पुल त्यहाँ बनेको छ। सप्तरी एउटा यस्तो जिल्ला हो जहाँनिर सबैभन्दा पुरानो सिँचाइ संरचना चन्द्रनहर डिभिजन त्यहाँ बनेको छ। सप्तरी एउटा यस्तो जिल्ला हो जहाँनिर नेपालको राजमार्ग लामो दूरी त्यहाँ पार गरेको छ। सो रोड, इरिगेसन र ब्रिज इन्फ्रास्ट्रक्चरका यो तीनटा ठुला कम्पोनेन्टहरू सप्तरी जिल्लामा आजभन्दा 50 वर्ष पहिलादेखि रहेको छ। तर सप्तरी जिल्लामा सबैभन्दा बढी गरिब किन रह्यो त? प्रश्न यो हो। त्यसैले यस विषयमा काठमाडौँमा पनि धेरै डिबेटहरू बेला म सुने गर्छु। डेभलपमेन्ट कि प्रोग्रेस भन्ने डिबेट हो। मलाई लाग्छ यो इन्फ्रास्ट्रक्चरले डेभलपमेन्टको कुरा गर्छ भने मैले आफ्नो गाउँमा, म सप्तरी जिल्लाको लगभग 25% दलितको जनसङ्ख्या रहेको जिल्लामा हेर्दाखेरि, मेरो गाउँमा 45% दलितको जनसङ्ख्या रहेको गाउँमा हेर्दाखेरि रेमिटेन्सले चाहिँ प्रोग्रेस दिँदो रहेछ। त्यहाँनिर त्यो खान नपाउने र पेट भाते नोकर भन्छ क्या तराईतिर, त्यो केही तलब दिनु नपर्ने तर खाना मात्रै दियो भने दिनभरि काम लाउन पाउने, त्यसले पेट भाते नोकर भन्छन्। म सानो हुँदाखेरि आजभन्दा 40 वर्ष अगाडि मेरा साथीहरू चाहिँ पेट भाते नोकर भएर घरमा जमिन भएको मानिसको घरमा गएर बस्न लाइन लागेको हुन्थ्यो भने आज चाहिने तिनका बच्चाहरू चाहिने टाई लगाएर, कपडाको टाई लगाएर, जुत्ता लगाएर गाउँकै बोर्डिङ स्कुलमा पढ्न गएको छ। र त्यसको पछाडिको कारण हेर्दाखेरि रेमिटेन्स देखिन्छ होइन। सो रेमिटेन्सले चाहिने ग्रामीण समाजमा, गरिबहरूको समाजमा इन्फ्रास्ट्रक्चरको कति डेभलप गराउँछ भन्ने कुरामा त म गहिरो रूपमा सोचेको छैन। तर इन्फ्रास्ट्रक्चरले मेरो सप्तरी जिल्लाको चाहिने विकास गरेको छैन भन्ने कुरा त म प्रत्यक्ष देखेको छु। तर मेरो गाउँ र मेरो जिल्लालाई केले चाहिँ परिवर्तन गरेको छ भन्दाखेरि रेमिटेन्सले गराउँदो रहेछ होइन। त्यो चाहिँ मैले देखेको छु। अब यसका चुनौतीहरूको बारेमा पनि कुराकानी गर्न त सकिन्छ, तर यो डेभलपमेन्ट र प्रोग्रेसको बिचको डिबेटमा मैले यति कुरा राख्न चाहन्छु। थ्याङ्क यू। हामीले लगानीको कुरा गरिरहँदाखेरि चाहिँ रेमिट हाइड्रोको कन्सेप्ट पनि आयो होइन, प्रत्यक्ष उत्पादन हुने क्षेत्रमा लगानी गर्नुपर्छ भनेर। तर अहिले त्यो चाहिँ थन्किरहेकै छ, लामो समय भइसक्यो यत्तिकै छ। भनेको हामी लगानीको रेमिटेन्सलाई प्रत्यक्ष उत्पादनमा लगाउने लगानीको कुरा गर्दाखेरि त वातावरणको कुरा आउँछ। यो केले चाहिँ रोकिरहेको छ चन्द्र ढकालज्यू? धन्यवाद निधिजी। मलाई के लाग्छ भने म यो करिब 20 वर्षको बिचमा सरस्वती चाहिँ हेर्दाखेरि हामीले जस्तो अहिले करिब 9 खरब जति चाहिँ भन्नाले रेमिटेन्स आउँछ होइन। अब हामीले हेर्दाखेरि यो 9 खरब नै उत्पादनशील क्षेत्रमा लगाउने अथवा भएन भन्ने एउटै फिगर अथवा ठुलो फिगर आएर चाहिँ भन्नाले यो अनुत्पादक क्षेत्रमा चाहिँ गएको कि भन्ने पनि अलिकति भ्रम छ जस्तो लाग्छ। मलाई के लाग्छ भने एभरेज टिकट साइज भनौँ, एकजना व्यक्तिले $200 देखि $300 पैसा चाहिँ पाउँछ। चाहे यो मिडल इस्टको कुरा गरौँ, चाहे चाहिँ जस्तो मलेसियाको कुरा गरौँ, यदि
स्किल छ भने त्यसले बढी पाउला। तपाईँ भन्नुहोस् यो सानो एमाउन्ट जुन उसले चाहिँ पाउँछ त्यसबाट उसले कति एउटा चाहिँ इन्फ्रास्ट्रक्चरमा चाहिँ लगाउन सक्छ, नम्बर 1। नम्बर 2 के छ भने इन्फ्रास्ट्रक्चरमा लगाउने कुरा हामीले दुईवटा अघि यहाँले भन्नुभयो, एउटा जुन वैदेशिक बचत पत्र भनेर चाहिँ एउटा नेपाल सरकारले चाहिँ ल्यायो, अर्को चाहिँ रेमिट हाइड्रो भनेर नेपाल सरकारले दुईवटा चाहिँ उहरू ल्यायो। त्यो चाहिँ वास्तवमा चाहिँ विदेशमा काम गर्ने नेपालीहरूलाई त्यसमा त्यति विश्वास भएन अथवा त्यो चाहिँ त्यति मेट्रलाइज भएन भन्ने मलाई चाहिँ लाग्छ। किनभने यो त्यो बाहिर काम गर्ने मान्छेहरूको चाहिँ के छ भने उहाँहरूको चाहिँ उहाँहरूले चाहे सानै पैसा चाहिँ हाल्यो भने पनि उसले हालेको चाहिँ पैसा चाहिँ कुन प्रोजेक्टमा चाहिँ छ त, अथवा उसले चाहिँ लगाएको चाहिँ पैसा चाहिँ को चाहिँ रिटर्न कति वर्ष पछि आउँछ भनेर चाहिँ स्पेसिफिक हिसाबले उसले चाहिँ देख्न चाहन्छ। त्यसले गर्दा मेरो यसमा चाहिँ एउटा सुझाव चाहिँ के छ भने यदि प्राइभेट सेक्टरले पार्टिकुलर चाहे भन्नाले कुनै हाइड्रो भनौँ अथवा चाहे कुनै भन्नाले बाटोकै कुरा गरौँ, चाहे कुनै पनि एरियामा चाहिँ यदि चाहे टुरिज्मको कुरा गरौँ, यदि प्राइभेट सेक्टरले यो सानो चाहिँ डिपोजिट यदि स्पेसिफिक हिसाबले हाम्रो तपाईँको पैसा यहाँ लगाउँछौँ है भनेर यदि चाहिँ भन्न चाहिँ सक्यो भने डेफिनेटली त्यसमा चाहिँ आकर्षित चाहिँ हुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्छ। र मलाई यसको लागि श्रीमान गौड साहब चाहिँ हुनुहुन्छ र म नेपाल सरकारको भन्नाले यो पोलिसी मेकरहरूलाई नि के भन्न चाहिँ चाहन्छु भने जब गभर्मेन्टले इस्यु गरेको बोन्डमा यदि मान्छेहरूलाई चाहिँ विश्वास चाहिँ छैन, उनीहरूको चाहिँ भन्नाले स्पेसिफिक हिसाबले उनीहरूले पार्टिकुलर प्रोजेक्टमा लगानी गर्न खोज्छ भने यो भन्नाले प्राइभेट सेक्टरको चाहिँ प्रोजेक्टहरूमा जाने किसिमको चाहिँ पोलिसीलाई चाहिँ इन्करेज गर्नुपर्छ। त्यसमा प्राइभेट सेक्टर चाहिँ वास्तवमा यो यस्तो किसिमको चाहिँ उहरूमा काम गर्नलाई मलाई लाग्छ धेरै निजी क्षेत्रको तर्फबाट चाहिँ जोइन्ट भेन्चरमा काम पनि भएको छन्। जस्तो एनआरएनकै कुरा गर्दाखेरि केही हाइड्रो पावरहरू बनेको छ, केही भन्ने अरू पूर्वाधारको पनि कुरा बनेको हुनाले म यो पोलिसीको लागि चाहिँ म एउटा चाहिँ आग्रह गर्न चाहिँ चाहन्छु। धन्यवाद। म गभर्नरजीकोमा आएँ। मौद्रिक व्यवस्थापन सँगसँगै आर्थिक नीतिलाई पनि सहयोगी हुने आर्थिक सल्लाहकारको रूपमा राष्ट्र ब्याङ्क छ। हामीले केही प्रयासहरू गऱ्यौँ लगानीको लागि, तर ती प्रयासहरूले चाहिँ परिणाम दिन सकेनन्, बिचमै अल्झिरहेका छन्। मैले दुईवटा इक्जाम्पल दिएर रेमिट हाइड्रो र वैदेशिक रोजगार बचत पत्रको कुरा, जहाँ हामीले एकदम आशा गरिएको थियो हामीले जारी गरेको बन्डमा आइहाल्छन्, मान्छेले लगानी गरिहाल्छन् भन्ने उत्साह देखिएन भनेको केही कुराहरू नीतिगत कुराहरू पनि आए। किन चाहिँ ती कुराहरूले परिणाम दिन सकेका छैनन्? यहाँले पोलिसी रिभ्यू गर्नुभएको छ। धन्यवाद नीतिजी। फेरि यो चाहिँ रेमिटेन्सको सदुपयोगितासँग सम्बन्धित विषय उठाउनु भएको छ। अघि पनि उहाँ शाहज्यूले पनि भन्नुभयो, विषय के हो त भन्दाखेरि वैदेशिक रोजगारमा जाने अधिकांश साथीभाइहरूले पहिले आफ्नो न्यूनतम आवश्यकता परिपूर्ति गर्न खोज्छ। घरमा आफूले लिएको ऋणको सामा ब्याज तिर्ने, आफ्नो हैसियत घरमा जे छ त्यसलाई उकास्ने, फुसको घर छ भने त्यसलाई अलिकति सुधार गर्ने, बालबच्चालाई राम्रो पढाउने, त्यसै गरी परिवारको स्वास्थ्य उपचार, यस्तोमा न्यूनतम मैले टिकट साइज सरसर्ती हेर्दा पछिल्लो इन्डियन एभरेज 48,000 49,000को चाहिँ पर मन्थ देखिन्छ सबैको। त्यो भनेको अहिलेको बेसिक रिक्वायरमेन्ट पनि हो एक किसिमले। त्यसले गर्दा अधिकांश रकम चाहिँ आफ्नो घरयासी, आफ्नो हैसियत, परिवारको हैसियत सुधार गर्नमा अलिकति खर्च गर्ने तौर तरिका इम्प्रुभ गर्नमा भइरहेछ। अब यतिमा मात्रै सीमित नभएर म के निवेदन गर्न चाहन्छु भनेदेखि मिसयुज चाहिँ भएको छैन। हाम्रा अहिले 750वटा गाउँपालिकामा परनिर्भर चाहिँ भइरहेछौँ हामीले प्रयोग गर्ने सामानहरू कुनै पनि इभन खाने दाल भात पनि हामी उत्पादन गर्न छोडेर किन्नमा गइरहेका छौँ। यहाँले अझै ब्रडर एकदमै हाम्रो अर्थतन्त्रको स्ट्रक्चरको विषय उठाइराख्नु भएको छ। त्यसमा त अझै हामी प्रशस्त डिबेट गर्नुपर्ने छ, प्रशस्त कामहरू गर्नु नै पर्ने छ। जहाँसम्म रेमिटेन्सको प्रयोगको सन्दर्भमा छ, यी प्रत्येक ब्याङ्कका ब्रान्चेसहरू अधिकांशमा जुन खालको बचत बनिरहेछ त्यो बचतको माध्यम रेमिटेन्स छ। गाउँ गाउँमा रेमिटेन्सकै माध्यमबाट बचतहरू भइरहेको हामी देख्छौँ र
इन्डिभिजुअल एउटा चाहिँ रेमिटेन्स पठाउने व्यक्ति आफैमा लगानीकर्ता अथवा आफैमा उद्यमी बन्न सक्दैन। ब्याङ्क वित्तीय संस्था भनेको यो वित्तीय स्रोतको मध्यस्थकर्ता हो। त्यहाँ पैसा जम्मा हुन्छ र त्यो लगानीमा कन्भर्ट हुन्छ हैन। त्यसको लगानी गर्ने, त्यसलाई च्यानलाइज गर्ने सिस्टमले गर्ने हो। त्यसले गर्दा यो कहीँ मिसयुज नै भयो कि भनेर हामी त्यति त्रसित हुनु पर्दैन। यो प्रोपर च्यानलमा छिरेको छ, आएको छ, यो यसले काम गरिरहेछ। म त्यति निवेदन गर्न चाहन्छु। धन्यवाद। हजुर, कल्पना खनालज्यू, पक्कै पनि मिसयुज चाहिँ भएको छैन। सामाजिक लगानी हामीले छलफल गऱ्यौँ, सामाजिक लगानीको हिसाबले हेर्ने हो भने परिणाम राम्रो दिएको छ, अगाडि आइसकेको कुरा। हामी उत्पादनमूलक प्रत्यक्ष उत्पादन दिनेमा अब चाहिँ जसरी यहाँले भन्नुभयो नि सुरु गर्ने बेला भयो, किनभने हामीले खाने दाल भात लसुन प्याजदेखि लिएर प्रयोग गर्ने मोबाइल सबै उतैबाट आउँछ र अहिले हामीलाई समस्या पनि भइरहेको छ, वैदेशिक मुद्रा व्यवस्थापनमा पनि समस्या भइरहेको छ भन्दा अब बेला भएन र लगानी कसरी गर्ने भन्ने के कुरामा कसरी अगाडि बढ्नुपर्छ होला? जस्तो अघिको क्वेसन है गभर्नर सरलाई जुन सोध्नु भएको थियो त्यसमा पनि अलिकति राख्न चाहेँ। अब हाम्रो के छ भने म अहिले चाहिँ नीति अनुसन्धान प्रतिष्ठानमा पोलिसी रिसर्चरको काम गर्दैछु, नीतिहरू हेरिरहेको छु अनि इम्प्लिमेन्टेसन पनि के छ भनेर त्यो पाटो पनि अलिक केलाउन खोज्छु होइन। अनि मैले देखेको एउटा कुरा के छ भने है नीतिहरू बन्छन् है, कागजमा छन्, तर तिनीहरू त्यो नीतिको डिमान्ड कहाँबाट आथ्यो होइन भन्दाखेरि त्यो भन्ने कुरा पनि प्रष्ट छैन। प्लस इम्प्लिमेन्टेसन पाटोलाई पनि केलाएर हेरिँदैन। 5 इयर्स पछि चाहिँ डाउन द लाइन के त्रुटिहरू थियो नीतिमा भनेर फेरि हामीले रिभिजिट गर्नुपर्ने जरुरी हुन्छ होइन। अनि मैले पास्ट 2 इयर्समा नेपालको फाइनेन्सियल मार्केटलाई हेर्दाखेरि रिसेन्टली अलिअलि इन्डिसेस डाउन छ, तर के छ भने फाइनेन्सियल मार्केटमा ट्रस्ट चाहिँ एकदमै बढ्दै गइरहेछ है। अनि यो सरकारले ल्याएको यो डायस्पोरा बन्ड जुनको कुरा थियो त्यो केही वर्ष अगाडिको थियो होइन। अनि यो पास्ट 2 इयर्समा त फाइनेन्सियल मार्केटको कुरा त ड्रास्टिक चेन्ज भइसकेको छ होइन। अनि यस सन्दर्भमा चाहिँ यसलाई एकचोटि रिभिजिट गरेर हेर्नु जरुरी होला जस्तो लाग्छ है। जस्तो के कुराहरू चाहिँ हामीले अब अगाडि बढाउनु भयो? यहाँले जुन ग्लोबल पर्सपेक्टिभको कुरा गर्नुभयो नि, पूर्वाधारमा लगानी कुरा गर्नुभयो, अब के चाहिँ कुरा राख्न खोज्नुभयो? अहिले पूर्वाधारमा एउटा गर्न सकिने मैले देखेको नेपालमा र नेपाल जस्ता अन्य अल्प विकसित राष्ट्रहरू होइन, हामी चाहिँ एलडिसीबाट अब 2026मा ग्रेजुएसन हुने भन्ने पनि अहिलेको परिप्रेक्ष्य छ होइन। यो परिप्रेक्ष्यमा चाहिँ अब यो हामीले चाहिँ भनौँ न एक्सपोर्टलाई कसरी इन्हान्स गर्ने भन्ने कुरा आउँछ है। अनि अहिले चाहिँ अब हाम्रो करेन्ट अकाउन्ट डिफिसिट होइन, त्यो चाहिँ किनभने हाम्रो चाहिँ अहिले इम्पोर्ट धेरै छ एक्सपोर्ट भन्दा, अनि अहिलेको लिक्विडिटी क्राइसिस पनि त्योसँग टाई हुन्छ है। हाम्रो कन्सम्सन चाहिँ बाहिरबाट आयात गरेका कुराहरू चाहिँ धेरै कन्सम भयो भन्ने कुरा होइन। अब यसलाई कसरी घटाउने भन्ने कुरा चाहिँ अब हामी एलडिसीबाट ग्रेजुएसन हुनु अघिसँग चाहिँ अब हामीले बाइल्याटरल र मल्टिल्याटरल इन्टरनेसनल धेरै ट्रेड एन्ड ट्रिटिजहरूमा साइन गरेका छौँ, तर हामी जस्तो देशलाई एलडिसीबाट ग्रेजुएट अहिलेसम्म नभइसकेको देशलाई धेरै कन्सेसनहरू पनि उपलब्ध छन् है। अब हामीले चाहिँ धेरै अब सहुलियतहरू छन्, यो सहुलियतहरूलाई लिएर अब कृषि क्षेत्रमा हुन्छ कि आइटी सेक्टरमा हुन्छ कि होइन म्यानुफ्याक्चरिङको कुन कुन क्षेत्रमा चाहिँ हामीले लगानी गर्न सक्छौँ भनेर हेर्नु जरुरी छ है। यसको लागि चाहिँ अब हामीले अहिले चाहिँ अब अर्को कुरा के देखियो भने मैले यो रिसेन्ट 2021 को फर्स्ट 4 मन्थको स्ट्याटलाई हेर्दाखेरि राष्ट्र ब्याङ्कले निकालेको थियो भर्खरै डिसेम्बर 15मा। यो अवस्थामा रिमिटेन्स घटेको अवस्थामा पनि फरेन डिरेक्ट इन्भेस्टमेन्ट चाहिँ बढिरहेको थियो है। अनि एउटा बुझ्नुपर्ने कुरा के छ भने हामीले रिमिटेन्स हेर्दाखेरि चाहिँ मिडल इस्टबाट अरू अथवा भनौँ न विश्वका अन्य राष्ट्रमा भएका धेरै जसो भनौँ न अनस्किल्ड, यो राम्रो वर्ड हो कि होइन त थाहा छैन मलाई होइन, श्रमिकहरूबाट आएको पैसालाई हेर्छौँ, तर अब जस्तो विभिन्न मुलुकहरूमा त अहिले त हाम्रो एउटा जेनेरेसन त स्किल लेबर फोर्समा पनि छ होइन, धेरै इन्कम भएको लेबर फोर्स छ। म नै आफ्नो व्यक्तिगत रूपमा म अमेरिकामा थिएँ र स्किल्ड होइन प्रोफेसनल थिएँ, देशको लागि केही गरौँ भन्ने भावना त यो स्किल लेबर फोर्सलाई पनि छ होइन। अनि उनीहरूबाट आउने भने पैसा चाहिँ फरेन डिरेक्ट इन्भेस्टमेन्टको रूपमा हो, यसलाई पनि रिमिटेन्ससँग टाई गरेर अब त्यो आइटी सेक्टरमा हुन्छ कि अरू म्यानुफ्याक्चरिङ सेक्टरमा हुन्छ कि अब हाउसिङ सेक्टरमा हुन्छ कि कसरी त्यो खालको एफडिआई
अब बाहिरी अरू देशले दिने अनुदान एफडिआई त छँदैछ मल्टिनेसनल कम्पनीहरूले, तर हामीले चाहिँ आफ्नै स्किल लेबर फोर्स जुन चाहिँ अब विभिन्न देशहरूमा छन् उनीहरूबाट पनि कसरी भित्र्याउने भन्ने कुरालाई चाहिँ अब एकदमै सोच्नुपर्ने भइसकेको छ है। चाइना भारत जस्तो देशहरूले त्यो कुरा धेरै अघि सोचिसकेका थिए र उनीहरूले अहिले जुन फड्को मारिरहेछ नि आर्थिक फड्को, त्यसमा चाहिँ अब एनआरएन इन्डियन्सहरू होइन नन रेसिडेन्ट चाइनिजहरू। प्रश्नको जवाफ चाहिँ रेमिटेन्स कम्पनीलाई चन्द्र ढकालज्यूलाई हामीले स्किल ह्युमन रिसोर्सको जो विदेश मानव संसाधन जो काम गरिरहनु भएको छ विदेशमा उहाँहरूको पठाउने र धेरैभन्दा धेरै यसमा आकर्षित गर्न चाहिँ के छ तपाईँहरूको प्लान? हजुर चन्द्र ढकालज्यू, उहाँले जुन कुरा उठाउनु भयो। धन्यवाद। एउटा त मलाई चाहिँ के लाग्छ भने जस्तो हाम्रो धेरैभन्दा धेरै रेमिटेन्स भित्राउनको लागि पहिला त हामीहरूको जस्तो यो बाहिर जाने जुन हाम्रो मेन पावर छ ट्रेन मेन पावर चाहिँ पठाउनु पर्यो नम्बर 1 होइन। अनि अघि हाम्रो रोहनजीले पनि धेरै चिजहरू चाहिँ भन्नुभएको छ। हाम्रो कतिपय चिजहरू चाहिँ कस्तो भने व्यावहारिक भन्दा पनि तपाईँको पपुलिस्ट अथवा पपुलर हुनको लागि चाहिँ गर्ने चाहिँ डिसिजन हुन्छ पोलिसीको चाहिँ त्यो चिजहरू चाहिँ करेक्सन गर्नु पर्छ। जाने कुराको हामी आउने कुरा र आएको व्यवस्थापनको कुरा गरिरहेछौँ। त्यही भएर मेरो चाहिँ यसमा मैले अलिकति जोड्न खोजेको चाहिँ मान्छेहरूमा प्रश्न के छ भने कम्पनी बढ्यो नाफा कमायो ल ठिक छ हामी पठाउँछौँ यहाँबाट कम्पनीहरू मार्फत हामीलाई के त भन्ने इन्डिभिजुअलको प्रश्न छ नि। जस्तै उहाँले भन्नुभयो कि स्किलको किन आउन सकेन, त्यसलाई हामीले किन आकर्षित गर्न सकेनौँ, हामीले त्यताको एक्सप्लोर गर्नलाई के हेरेका छौँ? होइन एउटा त अघि गभर्नर साहबले पनि भन्नुभयो होइन। एउटा चाहिँ जस्तो पाकिस्तानमा पनि एकपटक यस्तै भएको थियो भन्नाले फर्मल च्यानलबाट चाहिँ रेमिटेन्स नआएको कारणबाट त्यहाँको सेन्ट्रल ब्याङ्क र त्यहाँको गभर्मेन्टले चाहिँ जस्तो त्यो फ्रीमा चाहिँ भन्नाले चाहिँ पैसा पठाउने एउटा चाहिँ मेकानिजम बनाएको थियो पिआरआई भनेर, पाकिस्तान रेमिटेन्ट इनिसिएटिभ भनेर एउटा चाहिँ बनाएको चाहिँ थियो। त्यसको चाहिँ एउटा मेकानिजम भन्नाले त्यो चाहिँ अघि गभर्नर साहबले भन्नाले त्यो एमाउन्टको पनि कुरा गर्नुभयो। चाहे $200 मात्रै यदि त्यसलाई मिडल इस्टबाट चाहिँ जस्तो यो पाकिस्तान पठाउनेलाई बेस गरेर मिडल इस्टबाट चाहिँ यदि $200 मात्रै पठायो भने त्यसलाई चाहिँ जस्तो 20 रियाल दिने भन्ने किसिमको एउटा भन्नाले ऊ चाहिँ बनाएको चाहिँ थियो। एउटा त यो जुन फर्मल च्यानलबाट चाहिँ ल्याउनलाई अथवा फर्मल च्यानलबाट चाहिँ इन्करेज गर्नलाई पनि भन्नाले त्यो चाहिँ गराउनु पर्यो। थ्याङ्क यू। त्यसको जवाफ गभर्नर साहबले दिइसक्नु भएको छ। हामीले फ्लोरबाट प्रश्न लिने तयारी पनि गरेका थियौँ। 2टा प्रश्न हामी लिन सक्छौँ होला यहाँ घडी हेरिरहँदाखेरि। हामी प्यानलमा हुनुभएका 4 जना व्यक्तिहरूलाई विज्ञ र नेपाल राष्ट्र ब्याङ्क, निजी क्षेत्र अर्थविज्ञ र सामाजिक अध्येता उहाँहरूलाई केही प्रश्न छ भने हामी 2टा चाहिँ लिन सक्छौँ। हजुर छोटोमा प्रश्न मात्रै राखिदिनु होला है कसलाई भनेर। हजुर माइक। नमस्ते, मेरो नाम विश्वास गौचन, म आइआइडिएसको एक्जिक्युटिभ डिरेक्टर। अब यो रेमिटेन्सको कुरा गर्दाखेरि हामीले खालि इन्फ्लोजको मात्र कुरा गऱ्यौँ। अब नेपालको सन्दर्भमा के पनि इम्पोर्टेन्ट छ भने आउटफ्लो जुन इन्डियामा आउटफ्लो भइराखेको छ ठुलो मात्रामा आउटफ्लो भइराखेको छ। अब हामी चाहिँ इन्डियासँग ट्विन डेफिसिटबाट चाहिँ सफर गरिराखेको छ। एउटा त ट्रेड डेफिसिट भयो बोथ अफिसियल अनअफिसियल र अर्को चाहिँ यो रेमिटेन्स डेफिसिट, त्यो पनि एकदमै ह्युज छ। त्यसलाई पनि आई थिङ्क यो व्यवस्थापन गर्ने क्रममा त्यो पनि असाध्यै इम्पोर्टेन्ट छ। त्यसमा कुनै पनि रिसर्च भयो जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि सरकार र राष्ट्र ब्याङ्कले त्यो सम्बन्धी चाहिँ अलिकति बृहत रिसर्च गरेर कति एमाउन्टमा चाहिँ भइराखेको छ भनेर एउटा जुन न्यारेटिभ छ नेपाल इन्डो नेपालको जुन रिलेसनसिपको यो कुराहरू पनि आई थिङ्क हामीले चाहिँ तथ्याङ्कगत हिसाबले चाहिँ प्रस्तुत गर्न आवश्यक छ। अनि दोस्रो कुरा चाहिँ यो जुन हामीले यो रेमिटेन्स इन्फ्लोजलाई कसरी चाहिँ प्रोडक्टिभ सेक्टरमा लाने भन्ने कुरा चाहिँ यसलाई माइक्रो र म्याक्रो लेभलमा हेर्नुपर्छ। माइक्रो लेभलमा सम्भवै छैन। यो तपाईँको बचत पत्र जुन 9% 8% दिएर सम्भवै हुँदैन, किनभने यत्रो तपाईँको बचत यति कम हुन्छ कि त्यो एउटा सामान्य परिवारले त्यो सम्भवै हुँदैन। त्यसले गर्दा यसलाई म्याक्रो लेभलमा एड्रेस गर्ने भन्ने कसरी गर्न सक्नुपर्छ भन्ने मेरो विचारमा यसलाई चाहिँ जुन हाम्रो फरेक्स रिजर्भ जुन छ त्यसलाई चाहिँ पब्लिक अघि हामी यहाँ के अरे उसको पनि कुरा आयो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा आयो, त्यसमा लानलाई चाहिँ एउटा विशेष व्यवस्था गरेर
हाम्रो जुन फरेन एक्सचेन्ज जुन रिजर्भ छ त्यसलाई चाहिँ हामीले पब्लिक इन्भेस्टमेन्टको थ्रुबाट इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट लग्यो भने यो प्रोडक्टिभ सेक्टरमा जान्छ। अन्यथा यही हिसाबले हामी अगाडि बढ्ने भनेदेखि यो चाहिँ हामी अहिले जे भइराखेको छ त्यो अनुसारले नै यो चाहिँ हाम्रो डेभलपमेन्टमा चाहिँ खासै कन्ट्रिब्युट गर्ने, कन्जम्सनमा चाहिँ यसले कन्ट्रिब्युसन गरेको छ। त्यसले गर्दाखेरि शिक्षामा चाहिँ केही परिवर्तन भइराखेको छ, हेल्थमा भइराखेको छ, तर एउटा मेजर हिसाबले जुन हुनुपर्ने त्यो चाहिँ। धन्यवाद गभर्नरज्यूलाई यो प्रश्न। हामी अर्को एउटा प्रश्न लिएर जवाफ लिउँ। हजुर, यता रिताजीको हात उठेको छ। कसलाई हो प्रश्न राखिदिनु होला उहाँलाई। हजुर, छोटोमा प्रश्न गरिदिनु होला है। प्रश्न कसलाई हो? हेलो, म रिता शाह, मेरो घर सप्तरी हो। आज चाहिँ 2वटा सेसन मैले सुने। रेमिट्यान्सको धेरै उपलब्धिहरू सुनियो होइन, गरिबी घटायो, देशको अर्थतन्त्रको कुराहरू यसले धानेको छ भन्ने कुराहरू भयो। तर यसको चाहिँ के चुनौतीहरू पनि छ त्यसको विषयमा चाहिँ खासै चर्चा भएन। विशेष गरेर यसले चाहिँ एउटा सामाजिक लागत ठुलो मूल्य चुकाउनु पर्ने रहेछ भन्ने पनि तथ्याङ्कहरूले देखाउँछ। समय समयमा चाहिँ पत्र पत्रिकामा त्यो स्टोरीहरू पनि आउँछ। खास गरेर अहिले धेरै युवाहरू हाम्रो देशबाट चाहिँ बाहिर गएको छ र त्यो युवाहरू देशबाट बाहिर गएपछि अहिले कृषि जुन छ त्यो महिला मैत्री कृषि भएको छ। महिलाहरूले धान्नुपर्ने चाहिँ एउटा अवस्था देखिएको छ भने महिलाहरूको कामको बोझ पनि बढेको छ र महिला हिंसा बढेको छ। र महिला सँगसँगै बालबालिकाहरूको कुरा गर्दाखेरि अहिले धेरै नै ग्रामीण समाजमा अहिले गाउँघरमा हेर्दाखेरि युवाहरू चाहिँ एकदमै कुलतमा फँसेको, उसको प्यारेन्ट्स नभएको हुनाले त्यस्तो खालको चाहिँ समस्याहरू चुनौतीहरू थपिएको छ। मलाई लाग्छ यो विषयमा चाहिँ खासै चर्चा भएन, जसले जवाब दिए पनि हुन्छ। धन्यवाद। यो चाहिँ चुनौतीको विषय। आज हामीले यो सेसनमा चाहिँ रेमिटेन्सको व्यवस्थापनको कुरा मात्रै गरिरहेछौँ। यति चुनौतीपूर्ण तरिकाले धेरै सामाजिक मूल्य चुकाउँदै आएको रकम कसरी सही सदुपयोग गर्ने भन्ने हो। विश्वासजीको प्रश्नको जवाफ गभर्नरज्यूलाई। धन्यवाद नितिजी। महत्त्वपूर्ण अब्जर्भेसन, प्रश्न भन्दा पनि उहाँको डाक्टर विश्वासजीले चाहिँ आफ्नो महत्त्वपूर्ण अब्जर्भेसन राख्नुभएको हो। समग्रमा आज हामी यो इनवर्ड रेमिटेन्सको कुरो गरिरहेछौँ। भारततर्फ चाहिँ आउटवर्ड पनि त्यत्तिकै ठुलो रेमिटेन्स गइरहेछ। यो विषयमा धेरै छलफल हुँदैन भन्नुभयो। उहाँले एकदमै सत्य कुरा अगाडि ल्याइराख्नु भएको छ। स्वभावैले इन्डियाबाट नेपालमा कयौँ खालको स्किल भनौँ न, एउटा यो सुनमा काम गर्ने मात्रै 70,000 लेबरहरू इन्डियाबाट नेपालमा काम गरिरहेको हुन्छ। त्यस्तै इँटाभट्टामा काम गर्ने कयौँ एरियामा त्यो देखिन्छ, जसको पेमेन्ट कुनै न कुनै किसिमले जान्छ र ठुलो रेमिटेन्स हामीले नेपालबाट इन्डिया पनि पठाइरहेका हुन्छौँ। त्यो पनि फर्मल इन्फर्मल च्यानलबाट जाने गर्छ। र समग्रमा यसको युटिलाइजेसनको सन्दर्भमा पनि उहाँले म्याक्रो माइक्रो लेभलबाट हेर्नुपर्छ। माइक्रो लेभलमा त अटोमेटिकल्ली जुन सिस्टम हो, अघि पनि मैले भनेको थिएँ, आउँछन्, खर्च गर्ने कुरो गरेपछि खर्च हुन्छ, आफ्नो हैसियत बढाउँछन् र बचेको बचतलाई ब्याङ्कमा राख्छन्। ब्याङ्कले लगानी गर्नुपर्ने राष्ट्रपतिको नीतिअनुसार लगानी गर्छ। जुन कुरो चाहिँ अहिले हेरिराख्दाखेरि अब प्रोडक्टिभ भन्दा पनि इम्पोर्ट फाइनेन्स अल्टिमेटली गएर हामी इम्पोर्टलाई नै प्रमोट गरिरहेको कारणले यसमा पनि केही सुधार हुनुपर्ने हो, उहाँले इन्डिकेसन दिइराख्नु भएको विषय छ। म्याक्रो लेभलमा राज्यले केही नीतिहरू लिएर, फर इक्जाम्पल जुन चाहिँ वैदेशिक रोजगार बचत पत्रको कन्सेप्ट ल्यायो, त्यसमा चाहिँ अरू बचत पत्रभन्दा एक्सेप्सनल्ली भनौँ न ब्याज दर पनि बेसी राखिदियो। त्यही पनि त्यसमा आकर्षण हुन सकेन। हामीले अहिलेसम्म 13.5 अर्ब जतिको इस्यु गऱ्यौँ, करोडमा मात्रै सब्सक्रिप्सन छ। त्यसलाई चाहिँ हामीले मार्केटिङ गर्न सकेनौँ, अवेरनेसमा लान सकेनौँ, सम्बन्धित स्टेक होल्डरहरूलाई ठाउँमा ल्याउन सकेनौँ, त्यसको एप्लिकेसन प्रोसेस आदि इत्यादि अनलाइन गर्ने त्यतातिर गर्न सकेनौँ। अहिलेको जमानामा हामी त्यो प्रोसेसमा छौँ, त्यसलाई थप एट्र्याक्टिभ बनाउनलाई, जसले गर्दा सरकारको हातमा आइसकेपछि त्यसलाई डेडिकेटेड हिसाबले निश्चित ठाउँमा लगानी गर्ने कामहरू पनि हुन्छ नै। हामी त्यसरी जान्छौँ। सँगसँगै अघि यहाँले उठाउनु भएको रेमिट हाइड्रो लगायतका सरकारी सम्बन्धित निकायले सुरुवात गरेका कुरा र अहिले एनआरएनहरू डाइसबाट आफै लागेर पनि केही फन्डहरूको कन्सेप्ट ल्याइराख्नु भएको छ। त्यसबाट पनि थप डेडिकेटेड इन्भेस्टमेन्ट हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद। हामी अन्त्यमा आइपुगेका छौँ। यति छलफल गरेपछि अब के त कसरी व्यवस्थित बनाउने, लगानीलाई कसरी, अहिलेसम्म जे भयो अबको
लगानीलाई प्रोडक्टिभ उत्पादनमूलक कसरी बनाउने त अब त सामाजिक लगानी पनि एक हदसम्म चाहिँ हामी पुगेको छ भन्ने कुराहरू छलफल गऱ्यौँ। म कल्पना खनालज्यूबाट वे फरवर्ड अब के गर्नुपर्छ होला, 1 मिनटभित्रमा आफ्नो कुरा राखिदिनु होला। थ्याङ्क यू नितिजी। सो गभर्नर सरले भनिसक्नुभयो अलिकति कुराहरू। म यसमा चाहिँ सरकारले अब निजी क्षेत्रको प्रयास चाहिँ धेरै देखिन्छ होइन, यो रिमिटेन्सको विषयमा सरकारले पनि अलिकति स्वामित्व लिनुपर्ने अहिले अवस्था आएको हो कि जस्तो लाग्छ होइन। त्यही भएर अब यो इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्टलाई इन्करेज गर्ने हो भने चाहिँ श्रमिकहरूले होइन विभिन्न अब अरू भनौँ न अमेरिका अस्ट्रेलियादेखि खाडी मुलुक सबैतिरका श्रमिकहरूले चाहिँ केही गरी इन्भेस्टमेन्टको लागि पूर्वाधारको विकासको लागि चाहिँ केही फन्ड चाहिँ उनीहरू त्यहाँ एउटा अर्गनाइजेसन फर्म गरेर राष्ट्रमा पठाउँछन् भने सरकारले चाहिँ केही म्याचिङ गरिदियोस् न त होइन, म्याचिङ फन्ड क्रिएट गरोस्। यो एउटा भयो भने अलिकति सरकारले स्वामित्व लिएको जस्तो पनि देखिन्छ। यस्तै यो रिमिटेन्सबाट सृजना भएका अब एउटा रिमिटेन्स हाइड्रोको कन्सेप्ट त आएछ, त्यस्तै अरू धेरै अब इन्फ्रास्ट्रक्चर जस्तै इन्फर्मेसन टेक्नोलोजीको सेक्टरमा हुनसक्छ होइन। अनि यस्तै हामीले चाहिँ अहिले हाम्रो के देखिन्छ भने गाउँघरमा अहिले डोजरे विकास भन्छ होइन, गाउँघर छरिएर रहेका छन्। पहाडमा चाहिँ बस्तीहरूलाई चाहिँ अब भनौँ न सारेर एक ठाउँमा ल्याएर त्यसलाई चाहिँ त्यो अर्बनाइजेसन प्रपर गर्न पनि सकिन्छ होइन। त्यहाँभित्र त्यो घरहरूको लागि पनि बनाउँदाखेरि त्यसमा पनि सरकारले अलिकति रिमिटेन्स श्रमिकहरूलाई चाहिँ केही सहायता दियो, ट्याक्स ब्रेकहरू दियो भने त्यो पनि इन्सेन्टिभ हुन्छ। धन्यवाद। हजुर तुलानारायण शाहज्यू। अहिले अन्तिममा के भन्नु छ भने यो रेमिटेन्स भित्रिएपछि चाहिने मलाई लाग्छ सबैभन्दा पहिला त कान्तिपुर पब्लिकेसनलाई, मिडिया ग्रुपलाई सबैले धन्यवाद दिनुभयो। मैले चाहिँ त्यो छुटेको थियो, त्यो धन्यवाद म यस कारण दिँदैछु कि यो सेसनमा समाज, बजार र राज्य तिनटैको कम्बिनेसन मिलाउनु भएकोमा म चाहिने धन्यवाद दिन चाहन्छु। राज्यले जहिले पनि भन्छ मैले पोलिसी त बनाइदिएको छु, उसलाई पपुलारिटी चाहिएको हुन्छ। बजारले जहिले पनि नाफा खोज्ने हो, उसले जहिले पनि पोलिसीको डिमान्ड गर्छ। अहिले पनि हामीले सुन्यौँ है। म चाहिँ समाजको प्रतिनिधित्व गर्छु। मेरो एउटा गुनासो के छ भने समाजको प्रतिनिधित्व अथवा एक्टिभिस्टको हिसाबले कि राज्यले यति डाटा देखाइराख्दाखेरि, यति डेटाहरू देखाइराख्दाखेरि, बजारले यति धेरै बेनिफिट लिइराख्दाखेरि जो समाजबाट मानिसहरू रेमिटेन्स कमाउनको लागि विदेश जान्छन् त्यसको पीडा घटेको छ कि छैन? म त भर्खरै मैले सनैया पढेँ। म त कुनै पनि प्रकारको जो मजदुरहरू जान्छन् विदेश तिनको पीडा त घटेको त देखिँदैन। त्योभन्दा अगाडि मैले कहर पढेको थिएँ। यो त भयावह स्थिति छ। त्यसैले यदि राज्यले नीति बनाउँछ, बजारलाई जहिले पनि नीति चाहिन्छ र नाफा चाहिन्छ भने समाजले त्यसबाट के फाइदा लिने हो? म आज पनि भन्दैछु अन्तिममा, मेरो अन्तिम स्टेटमेन्ट के हो भने कि मेरो गाउँमा जहाँनिर मैले अध्ययन गर्दैछु म के देख्दैछु भने रेमिटेन्स प्राप्त गर्ने परिवारमा दुई खालको चुनौती छ, दुईटा खालको समस्या फेस गर्दैछ। एउटा पुरुष मान्छे विदेश गएका छन्, महिलामाथि असुरक्षाको भावना बढेको छ। आर्थिक हिसाबले अन्य अपराधका घटनाहरू घटेका छन् तर शारीरिक सुरक्षाको समस्या चाहिने समाजमा बढेको छ। राज्य त्यतातिर सोच्नुपर्छ होला। अर्को चाहिँ तिनका बच्चा पढ्न चाहन्छन्, पढ्नलाई स्कुलमा पढाइ राम्रो छैन। राज्यले सायद मलाई लाग्छ त्यतातिर सोच्नुपर्ने होला। धन्यवाद। धन्यवाद। चन्द्र ढकालज्यू, एक मिनट 45 सेकेन्डमा यहाँले आफ्नो कुरा राखिदिनु पर्नेछ। धन्यवाद। अब मैले अगाडि पनि भनिसकेँ। अब सर्वप्रथम त के गर्नुपर्छ भने वास्तवमा यो एज अ इन्डिभिजुअल रेमिटेन्स पठाउने व्यक्तिको एमाउन्ट हेऱ्यो भने त्यो चाहिँ धेरै नै सानो एमाउन्ट चाहिँ छ। अब त्यसलाई भन्नाले अब कसरी उनीहरूको जस्तो पढाइ भन्नाले चाहिँ स्वास्थ्य, घर, खाना छाना जुनमा खर्च गरेर बाँकी रहने जुन सानो एमाउन्ट हुन्छ, वास्तवमा त्यो एमाउन्ट चाहिँ कुनै उत्पादनशील क्षेत्रमा डेफिनेटली ब्याङ्क तथा वित्तीय संस्थाहरूले एउटा निक्षेप चाहिँ मोबिलाइजेसन चाहिँ गर्ने कुरा त त्यो छँदैछ। ओभरअल चाहिँ त्यसलाई चाहिँ भन्नाले इन्डाइरेक्टली त्यो डिपोजिटमा रूपमा आएको जुन ऊ चाहिँ छ त्यो त ठिकै छ। त्यो बाहेक चाहिँ मलाई के लाग्छ भने सरकारले एउटा त्यस्तो पोलिसी बनाउनु पर्यो, कुनै एउटा प्राइभेट सेक्टरलाई चाहिँ अगाडि सारेर चाहे 50,000 नै किन नहोस्, एकजना चाहिँ विदेशमा काम गर्ने मान्छेहरूले डाइरेक्ट लगानी गर्न सकोस् र ऊ फर्किँदाखेरि त्यो प्रोजेक्ट चाहिँ तयार भएर कमसेकम चाहिँ यहाँ नेपालमा उसले चाहिँ
त्यसबाट फर्किसकेपछि भन्नाले एउटा चाहिँ इयरली चाहिँ एउटा सर्टेन धन्यवाद। चाहिँ बेनिफिट चाहिँ लिन सकोस्, मेरो त्यही नै चाहिँ सुझाव छ। धन्यवाद गभर्नरज्यू। छुट्टोमा यहाँ 30 सेकेन्ड पनि आएन। गइसके देखिरहेको छु। मेन कुरो हामी बिच कोअर्डिनेसन हुनु पर्यो, सरकार, निजी क्षेत्र, यो समाजमा संलग्न सबै स्टेक होल्डरहरू बिच कोअर्डिनेसन चाहिँ वे फरवर्डको रूपमा म देख्छु, कन्सल्टेसन कोअर्डिनेसन। थ्याङ्क यू। एकदम धेरै धेरै धन्यवाद। हामी यो सेसन समय पनि हाम्रो ठ्याक्कै सकिएको छ। हामीले लगानीलाई कसरी उत्पादनमूलक बनाउने, अहिले भइरहेको सबै अनुत्पादक भए भन्ने होइन, सामाजिक लगानी उत्पादकत्व बढाउने हिसाबले भएको छ र अबको लगानीलाई कसरी उत्पादकमूलक बनाउने भन्ने विषयमा छलफल गऱ्यौँ। यहाँहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। धन्यवाद प्रस्तुता नितु पण्डितज्यू, सँगसँगै वक्ताका रूपमा यो सेसनमा रेमिटेन्सको व्यवस्थापन यो शीर्षकमा भएको सत्रमा वक्ताका रूपमा उपस्थित भई हामीलाई साथ दिनु